नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। भनिन्छ नेपालका अधिकांश निकाय संस्थागत अपराधीको चङ्गुलमा छन्। त्यसैले नेपालमा धेरै कुरा उनीहरूकै इसारामा हुने गर्छ। देशभित्र भइरहेका अनियमितता, भ्रष्टाचार, महँगी र सबै किसिमका बेथितिमा त्यसै कारण पनि राज्यले नियन्त्रण गर्न नसकेको आरोप जानकारहरू लगाउँछन्। संस्थागत अपराधीको सेटिङकै कारण राज्यमा भइरहेका ठुल्ठुला आपराधिक गतिविधि र भ्रष्टाचारमा नाङ्लो ठटाएर हात्ती तर्साउने जस्तो मात्रै भइरहेको र त्यही पनि अन्त्यमा फिस्स हुने गरेको आरोप लाग्दै आएको छ। देशको कुल जनसङ्ख्याको ठूलो हिस्साले एकसाथ मनाउने चाड बडा दशैं सङ्घारमा आइसकेको छ। यही बेला व्यापारी सलबलाइरहेका छन्। पछिल्लो साताभित्र व्यापारीले चामल, तेल, चिनी, दाल लगायत खाद्यान्नको भाउ छोइ नसक्नु गरी बढाइसकेका छन्। अझै भाउ बढ्न सक्छ भन्दै व्यापारी उपभोक्तालाई त्रसित बनाउँदैछन्। उता आधा आकाश ओगटेका महिलाहरूको स्वास्थ्यसँग जोडिएको सेनिटरी प्याडको मूल्य व्यापारीले आफूकुसी बढाएका छन्। नियमन गर्ने सम्बन्धित निकाय वर्षभरि नै अनुगमन भइरहेको रेडिमेड जवाब दिन्छ, तर न त कारबाही भएको सुनिएको छ, न त महँगी नियन्त्रण गरिएको कसैले थाहा पाइएको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। एमालेको केन्द्रीय कमिटीको बैठकमा राजनीतिक, सांगठनिक तथा विधान संशोधन प्रस्ताव प्रतिवेदनमा समग्र छलफल सकियो। माधव नेपालसम्म छाडेका नेताहरूले पाएनन् भूमिका। समूहमा भएका छलफलहरूको निचोड बैठकमा प्रस्तुत गर्नुभयो। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत ओडा अधिवेशन सम्पन्न भएका 54 जिल्लामा मात्र पालिका अधिवेशन सुरु। अन्य जिल्लामा अन्यल कायमै। लडेर सारा गरेर महिनौं दिनदेखि त्याग तपस्या गरेर त्यो लेभलमा आउनुभएको मान्छेलाई नेपालमा थप 953 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 6 जनाको मृत्यु, 1371 जना संक्रमण मुक्त। आजदेखि लागू हुने गरी सार्वजनिक सवारी साधनको नयाँ भाडा दर कायम। यात्रुवाहक सवारीमा 28 र मालवाहक सवारीमा 26% भाडा बिल। र एभरेस्ट प्रिमियर लिगको पहिलो खेलमा काठमाडौँ किङ्स 11 को शानदार जित। ललितपुर प्याट्रियट्स 7 विकेटले पराजित। हामी निरन्तर न्यूजमा छौं। नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकमा राजनीतिक, सांगठनिक तथा विधान संशोधन प्रस्ताव प्रतिवेदनमा 10वटा सम्मगत छलफलबाट आएको निष्कर्ष प्रस्तुत गरिएको छ। तुलसीलाल स्मृति प्रतिष्ठानमा आज बसेको बैठकमा विधान अधिवेशनमा पेश गर्ने 3वटा प्रतिवेदनमाथि समगत रूपमा आएका निष्कर्षहरू प्रस्तुत गरिएको एमाले प्रचार प्रसार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। समगत छलफलबाट पार्टीलाई समावेशी चरित्रको बनाउनु पर्ने, निर्वाचनमा ध्यान केन्द्रित गर्नुपर्ने, पहिलेको भन्दा राम्रो परिणाम ल्याउनुपर्ने लगायतका सुझाव आएको भट्टराईले बताउनु भएको छ। त्यस्तै प्रदेश र केन्द्र चुनावमा बहुमत ल्याउने गरी तयारी गर्नुपर्नेमा पनि केन्द्रीय सदस्यहरूले जोड दिएको उहाँले जानकारी दिनुभयो। आइतबारको बैठकमा 3वटै प्रतिवेदनमा आएका सुझावमाथि अध्यक्ष केपी ओलीले जवाफ दिने भट्टराईको भनाइ छ। पार्टीको विधान राष्ट्रिय महाधिवेशनमा प्रस्तुत गर्ने 3वटा दस्तावेज, राजनीतिक प्रतिवेदन, संगठनात्मक प्रस्ताव र विधान संशोधन सम्बन्धी प्रस्तावमा 10वटा समूहहरूमा हामीले छलफल गऱ्यौँ। 10वटा समूहका समूह नेताहरूले आज आफ्नो समूहमा भएका छलफलहरूको निचोड बैठकमा प्रस्तुत गर्नुभयो। त्यसमा मूलतः केही महत्त्वपूर्ण कुराहरू उहाँहरूले राख्नु भएको छ।
एमाले केन्द्रीय कमिटीको बैठकमा आइतबार 11 बजे पुनः बस्नेछ। एमालेको विधान महाधिवेशन भने आगामी असोज 15 देखि 17 गतेसम्म ललितपुरको गोदावरीमा हुँदैछ। एमाले बैठकमा पेश भएका दस्तावेजमाथि छलफलका लागि 10 वटा सम्म बनाइए पनि पार्टी विभाजनका क्रममा माधव नेपालको साथ छाडेर एमालेमै बसेका नेताहरूले भने कुनै जिम्मेवारी पाएनन्। बैठकमा अध्यक्ष केपी ओलीको राजनीतिक प्रतिवेदन, महासचिव ईश्वर पोखरेलको सांगठनिक प्रतिवेदन र उपमहासचिव विष्णु पौडेलको विधान संशोधन सम्बन्धी प्रस्तावमाथि सम्मगत छलफल भएको थियो। यसअघि शुक्रबार बसेको बैठकमा भीम रावल सहितका नेताहरूले 10 बुँदे सहमति कार्यान्वयन नभएको भन्दै नेतृत्वको ध्यान आकर्षण गराउनु भएको थियो। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत वडा अधिवेशन सम्पन्न भएका 64 जिल्लामा आजदेखि गाउँनगर अधिवेशन सुरु भनिए पनि 54 जिल्लामा मात्र पालिका अधिवेशन सुरु भएको छ। चौथो चरणमा वडा अधिवेशन सकिएका 10 जिल्लाका अन्तिम मत परिणाम प्राप्त नभएका केही जिल्लामा पालिका अधिवेशन पूर्व तालिका अनुसार गर्न नसकिएको निर्वाचन समितिले जनाएको छ। एक रिपोर्ट। वडा अधिवेशन सम्पन्न भएका 54 जिल्लामा शनिबारदेखि गाउँ नगर अधिवेशन सुरु भएको छ। वडा अधिवेशन सम्पन्न भएका 64 जिल्लामा 9 गते पालिका अधिवेशन गर्ने भनिए पनि 10 जिल्लामा पालिका अधिवेशन प्रक्रिया सुरु हुन सकेन। झापा, मोरङ, सिन्धुपाल्चोक, ललितपुर, काठमाडौँ, नवलपुर, कपिलवस्तु, गुल्मी, बर्दिया, मुगु, जुम्ला यी 12 जिल्लामा आज हाम्रो पालिकाको चुनाव हुँदै छैन। यसको मूल कारण के हो भने तपाईँ नाम सुनिहाल्नुभयो, जुम्ला हैन, मुगु, इट इज क्वाइट रिमोट। क्रियाशील सदस्यता विवादका कारण यसअघि जिल्ला तहमा वडा अधिवेशन 4 चरणमा सम्पन्न भएको थियो। सोही कारण सबै जिल्लामा पालिका स्तरीय अधिवेशन एकैपटक सुरु गर्न नसकिएको निर्वाचन समितिले जनाएको छ। केही कारणले अवरुद्ध भयो होला, कसैमा पछि जानु भएको छ, त्यहाँ सम्पन्न भयो होला। अब समन्वय गर्नुपर्छ। अब समन्वय गरेर कुन मितिमा गर्ने हो, गर्ने त अब यही हो। माने 9 गते 10-11 गते गर्नुपर्ने थियो। तर के हुन्छ, हामीहरू अलिकति सुस्ती पनि आइहाल्छ। सुस्ती के आयो भनेदेखि अब दसैँ अगाडिसम्म पालिकै सम्पन्न गर्नुपर्ने छ भनेदेखि त किन हतार। वडा अधिवेशन सकिएका जिल्लाहरू काठमाडौँ, ललितपुर, मोरङ, झापा, नवलपुर, गुल्मी, बर्दिया, जुम्ला, सुनसरीमा असोज 19 भित्र पालिका अधिवेशन गर्ने गरी तालिका प्रकाशन भएको छ। वडा अधिवेशन असोज 5 मा भएको काठमाडौँमा 1 सातापछि पालिका अधिवेशन हुनेछ। 1 महानगर र 10 नगरपालिका रहेको काठमाडौँमा 16 गते अधिवेशन तय भएको हो। तर वडा अधिवेशन नै विवादित बनेका जिल्ला सोलुखुम्बु, काभ्रे र सिन्धुपाल्चोकमा पालिका अधिवेशन अनिश्चित बनेको छ। क्षेत्रीय प्रतिनिधिहरू भनेका तल्लो लेभलका चाहिँ निर्वाचित प्रतिनिधिहरू हुन् हैन। उहाँहरू पनि निर्वाचित भएर चाहिँ गाउँपालिका बन्ने हो अथवा चाहिँ नगरपालिकाको चाहिँ बन्ने हो हैन। अनि सम्बन्धित नै वडाका चाहिँ सभापति क्षेत्रीय प्रतिनिधि हुनुहुन्छ। हाम्रो विधानले त्यो भन्छ। तल्लो लेभलका यसरी चाहिँ इलेक्सनबाट लडेर सारा गरेर महिनौँ दिनदेखि त्याग तपस्या गरेर चाहिँ त्यो लेभलमा आउनुभएको मान्छेलाई हामीले छुटाएर केही चाहिँ पालिका र नगरपालिका छुटाएर अगाडि बढ्नु चाहिँ उपयुक्त देखिँदैन। यसैबीच निर्वाचन समितिले 18 वटा जिल्लाका वडा अधिवेशनको उजुरी परेको जनाएको छ। वडा अधिवेशन सम्पन्न भएका नुवाकोट, रामेछाप, बैतडी, मोरङ, ओखलढुङ्गा लगायतका जिल्लाहरूका वडा अधिवेशनमाथि उजुरीमा छानबिन भइरहेको छ। परेको छ नि, त्यो छानबिन त हुन्छ नि, धेरै छैन, 18 वटा उजुरी छ नि त। अब सबैमा छानबिन हुँदैछ नि त, भन्नु छानबिन त अब सम्म हुन्छ नि, 18 वटा उजुरी परेको छ नि। कांग्रेसले क्रियाशील सदस्यताको बाँकी विवाद मिलाएर दशैं अघि सबै जिल्लामा पालिका स्तरको अधिवेशन सम्पन्न गर्ने बताएको छ। तर हालसम्म प्रदेश 2 का 8 जिल्ला सहित सुर्खेत, डोल्पा, रसुवा, रूपन्देही र कैलाली गरी 13 जिल्लामा क्रियाशील विवाद नटुङ्गिँदा वडा तहको अधिवेशन सुरु हुन सकेको छैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा विनोद बजगाईको साथमा टिभी जर्नलिस्ट पुष्पा शर्माको रिपोर्ट। नेकपा एमाले विभाजनमा माधव नेपाल समूहलाई साथ नदिएर एमालेमै बसेका नेताहरू असन्तुष्ट बन्न थालेका छन्। 10 बुँदे सहमति कार्यान्वयन गर्ने सहमति गर्दै उनीहरूलाई रोक्न सफल भएका अध्यक्ष केपी शर्मा ओलीले अहिले भने आफूहरूलाई उपेक्षा गर्न थालेको उनीहरूको आरोप छ। एमालेको जारी केन्द्रीय कमिटीको बैठकमा उनीहरूले समूहगत छलफलका क्रममा नेतृत्वदायी भूमिका नै पाएनन्।
नेकपा एमालेको असन्तुष्ट पक्षले आफूहरूको माग पूरा हुनुपर्ने भन्दै अध्यक्ष केपी शर्मा ओलीको ध्यानाकर्षण गराएका छन्। पार्टीको केन्द्रीय कमिटिको बैठकमा नेकपा एमालेका तत्कालीन वरिष्ठ नेता माधव कुमार नेपालको साथ छोडेर आएका नेताहरूले असन्तुष्टि जनाएका हुन्। उनीहरूले आफूहरूसँग विगतमा भएका सहमति कार्यान्वयन हुनुपर्नेमा जोड दिएका हुन्। 10 बुँदे कार्यान्वयन गर्नुपर्छ भन्ने बारेमा त आजको समूह छलफलमा पनि प्रश्न के उठेको छ भने विभिन्न समूह छलफलमा त्यसलाई कार्यान्वयन गर्नुपर्छ, त्यसप्रतिको हाम्रो कमिटमेन्ट यथावत छ र केही ठाउँहरूमा रहेका समस्याहरू कतिपय ठाउँमा कार्यान्वयन भएका छन्, सहज रूपले त्यो राम्रो कुरा हो। कतिपय ठाउँमा कार्यान्वयन हुन बाँकी छ, त्यसको पनि समाधान गर्नुपर्दछ भन्ने कुरा नै उठेको छ। मलाई लाग्दछ यसबारेमा केन्द्रीय कमिटीबाट आएका यी सुझावहरू प्लस भोलि स्थायी कमिटीले पनि यसबारेमा आवश्यक निर्णय लिन्छ। केन्द्रीय कमिटीको जारी बैठकमा केही नेताहरूले 10 बुँदे सहमति र विधान महाधिवेशनका प्रतिनिधि छनौटबारे स्पष्ट पार्न माग गरेका थिए। उनीहरूको मागमा तेस्रो धारका अन्य नेताहरूले समेत समर्थन गरेका थिए। नेकपा एमालेको आन्तरिक एकताका लागि भन्दै गत असार 28 गते दुवै समूहमा रहेको 10 सदस्यीय कार्यदल बनाइएको थियो। उक्त कार्यदलले 10 बुँदे प्रस्ताव अघि सारेको थियो, जसमा पार्टीलाई 2075 साल जेठ 2 को अवस्थामा फर्काएर क्रियाशील बनाउने उल्लेख गरिएको छ। ती प्रस्ताव अक्षरशः कार्यान्वयन हुनुपर्नेमा असन्तुष्ट पक्षको माग छ। 10 बुँदे सहमति र अन्तर्पार्टी निर्देशन स्थायी कमिटीको बैठकमा छलफल गरेर टुङ्गो लगाइने भएको छ। हाम्रो असन्तुष्टि भन्दा पनि अपानी केन्द्रीय कमिटीले गरेको निर्णय र त्यसको जुन अपानी छ, अपानीलाई अनि लागू गर्ने कुरामा अनि समस्या आएको हुनाले यसलाई अपानीलाई जुन लागू गर्नुपर्छ केन्द्रीय कमिटीको जुन निर्णय छ, निर्देशन छ, त्यसलाई तल अनि कार्यान्वयन गर्ने कुरामा समस्या आएको हुनाले यसको बारे तुरुन्तै अनि यो पार्टीले निर्णय गर्नुपर्छ भनेर मैले माग गरेका थिएँ र पार्टी अध्यक्षले स्थायी कमिटीको बैठकबाट त्यसलाई छलफल गरेर तल हामी टुङ्गो लाउँछु र निर्देशित गर्छु भनेर भन्नुभयो। नेकपा एमालेमा लामो समयदेखि विवाद रहँदै आएको छ। माधव नेपालले नयाँ पार्टी गठन गर्दा साथ छोडेका एमालेमै बसेका नेताहरूलाई अध्यक्ष ओलीले भूमिका नदिएको विषयले अहिले एमाले भित्र पुनः विवाद सृजना गरेको छ। यसको समाधान हुन्छ वा विवाद थप चर्किन्छ, चासोका साथ हेरिएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाको साथमा टिभी जर्नलिस्ट सरोज बस्यालको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले आफूहरू एमसीसीको विरोधमा नरहेको बताउनु भएको छ। अध्यक्ष ठाकुरले एमसीसीलाई अहिले हवा बनाएको बताउँदै एमसीसीलाई संसदमा आएपछि मात्र आफ्नो पार्टीको आधिकारिक धारणा बताउनु भएको छ। सरकारमा ल्याउने नल्याउने उनको प्रधानमन्त्री उहाँले के कुरा गर्नुभएको छ, हाम्रो तर्फबाट कुनै माग। अध्यक्ष ठाकुरले लोकसभामा गुट उपगुट रहेको आरोप निराधार रहेको भन्दै जसपामा नै गुट उपगुट रहेको आरोप लगाउनु भएको छ। त्यस्तै उहाँले सरकारमा सहभागी हुने विषयमा कुनै छलफल नभएको बताउनुभयो। आइतबार लोकसभा प्रदेश 2 संसदीय दलको बैठकमा सहभागी हुन अध्यक्ष ठाकुर जनकपुर धाम पुग्नु भएको छ। ठाकुरको प्रमुख आतिथ्यमा हुने उक्त बैठकबाट संसदीय दलका नेता चयन गरिने जनाएको छ। प्रदेश 2 मा जनता समाजवादी पार्टी जसपाका 55 सांसद मध्ये 16 सांसदले लोकसभा रोजेका छन्, जसमध्ये 4 सांसद दलका नेताको आकांक्षी पनि छन्। वडा अधिवेशन सम्पन्न भएको नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत 54 जिल्लामा पालिका अधिवेशन प्रक्रिया सुरु भएको छ। वडा अधिवेशन सम्पन्न भएको 64 जिल्लामा पालिका अधिवेशन हुने भनिए पनि 54 जिल्लामा अधिवेशन सुरु भएको हो। 1 महानगरपालिका 6 नगरपालिका रहेको चितवनमा आजबाट पालिका अधिवेशन हुने भएको हो। भरतपुर महानगरमा सभापति पदमा 5 उम्मेदवारहरू देखिएका छन्। भरत अधिकारी, चित्रसेन अधिकारी, हिरामणि अधिकारी, बच्चन कार्की, अर्जुन रिजाल रहेका छन्। रत्ननगरमा पनराज घिमिरे र प्रहलाद सापकोटा, खैरोनीमा शशिकुमार खनिया, गुणराज श्रेष्ठ, राप्तीमा नारायण उप्रेती, देवेन्द्र लामा उम्मेदवार छन्। माडीमा कोमलनाथ भूषाल, खेमप्रसाद महतो, इच्छा कामनामा कीर्तिकुमार श्रेष्ठ, विष्णु कुवर प्यानल सहित भिड्दैछन्।
पालिकामा सभापति उम्मेद्वार 6 जना रहेका छन्। चितवनमा वडा अधिवेशनबाट 98 जना वडा सभापति र 2815 जना क्षेत्रीय प्रतिनिधिहरू चयन भएका थिए। त्यस्तै 4 नगरपालिका र 6 गाउँपालिका रहेको तनहुँको अधिकांश स्थानमा निर्वाचन प्रक्रिया सुरु भएको छ। भिमाद नगरपालिका र रुसिङ गाउँपालिकामा सोमबारसम्मको लागि अधिवेशन स्थगित भएको छ भने 8 पालिका अधिवेशन भइरहेको छ। देवघाट नगरपालिका, घिरिङ गाउँपालिका, शुक्ला गण्डकी सर्वसहमत नेतृत्व चयन भइसकेका छन्। तनहुँको वडा अधिवेशनमा वडा सभापति सहित 834 पालिका अधिवेशनको मतदाता रहेका छन्। नेपालमा शनिबार थप 953 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 7050 PCR परीक्षणको क्रममा 790 जना र 3529 एन्टिजेन परीक्षणको क्रममा 163 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,81,105 पुगेको छ। त्यस्तै कोरोनाको कारण थप 6 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,087 जनाले कोरोनाको कारण ज्यान गुमाएका छन्। त्यस्तै 1,371 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,59,875 सक्रिय संक्रमित निको भएका छन्। हाल नेपालमा 19,700 सक्रिय संक्रमित आइसोलेसन र 237 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। सरकारले आजदेखि लागू हुने गरी सार्वजनिक सवारी साधनमा नयाँ भाडा दर कार्यान्वयनमा ल्याएको छ। भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालय मातहतको यातायात व्यवस्था विभागले देशभर नयाँ भाडा दर कार्यान्वयनमा आएको जनाएको छ। विगतमा सार्वजनिक सवारी साधनको भाडा दर निर्धारण गर्दा इन्धनको अंश 35% र अन्य सूचकको अंश 65% मानि निर्धारण गरिएको विभागले उल्लेख गरेको छ। हाल पेट्रोल डिजेलको मूल्य समेत वृद्धि भएको छ। भाडा निर्धारण गर्दा अन्य सूचकलाई यथावत राखी क्याल्कुलेसन चार्टमा इन्धनको सूचकलाई मात्र हालको मूल्यको आधारले प्रचलित भाडा दरमा वृद्धि गरिएको विभागले जनाएको छ। भाडा दर समायोजन गर्ने निर्णय अनुसार आजदेखि लागू हुने गरी भाडा दर समायोजन गरिएको विभागले स्पष्ट पारेको छ। दूरीको छुट्टा छुट्टै भाडा दर कायम गरिएको छ। विभागले देशभरका 286 रुटको भाडा दर समायोजन गरेको छ। विभागले यात्रुवाहक सवारीमा 28%, पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारी साधनमा 20% र तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारीमा 26% भाडा वृद्धि दर गरेको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्। यो समय हो लाइफबोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। ऐतिहासिक रूपले महत्त्वपूर्ण लमजुङ जिल्लामा थुप्रै पर्यटकीय स्थलहरू पनि रहेका छन्। लमजुङ घले, गुरुङ र मगर जातिको संस्कृतिको संगम स्थल पनि हो। जिल्लामा रहेका पदमार्ग र मौलिक जातीय संस्कृतिको परख गर्न वर्षेनी हजारौंको संख्यामा पर्यटक पुग्ने गरेका छन्। तर यही जिल्लाभित्र रहेको इलम पोखरी भने ओझेलमा परिरहेको छ। प्राकृतिक सौन्दर्यले भरिपूर्ण इलम पोखरी सांस्कृतिक र धार्मिक रूपले पनि अत्यन्तै महत्त्वपूर्ण रहेको छ। एक रिपोर्ट। उच्च ठाउँ, समथर भूमि, बिचैमा इमल देवीको मन्दिर, मन्दिर आडैमा मनै लोभ्याउने चारैतिरबाट हरियाली जङ्गलले घेरिएको इमल पोखरी। त्यहाँ पुग्ने जो कोहीलाई पनि यहाँको प्राकृतिक सौन्दर्यले भुतुक्कै पार्छ। तर प्राकृतिक रूपमा यति सम्पन्न भए पनि यो क्षेत्र पर्यटकीय रूपमा भने ओझेलमा परेको छ। लिपे पदमार्गमा पर्ने भए पनि यहाँ खासै पर्यटक पुग्दैनन्। पर्यटनको आवागमन बढाउन अहिले गण्डकी प्रदेश सरकार सहित दुधपोखरी गाउँपालिका र दोर्दी गाउँपालिका यसको संरक्षण र विभिन्न भौतिक पूर्वाधार निर्माणमा जुटेको छ। दुधपोखरी गाउँपालिका र दोर्दी गाउँपालिका तथा यो अहिले चाहिँ यो गण्डकी प्रदेशले पनि यस्तो सिमसारहरू यो प्राकृतिक र यो धार्मिक क्षेत्रहरूलाई अहिले संरक्षण गर्न लागि हामी लागि परेको छौँ र यसले लागि परे यसकै संरक्षणको लागि हामी अगाडि बढिरहेको छौँ। यहाँका स्थानीय जानकारहरूका अनुसार यस क्षेत्रमा कुनै समय ठूलो पोखरी थियो। पानीको स्रोत भएकाले वरपर बस्ती थियो। तर अहिले यस क्षेत्रमा मानिसको बसोबास छैन। तर यस क्षेत्र वरपर सानो काभ्रे, ठुलो काभ्रे, फुलङ्गिरी लगायतका गाउँ रहेका छन्।
पहिले पानीले भरिएको इलम पोखरी अहिले भने सिमसार क्षेत्र बनेको छ। यो क्षेत्र सांस्कृतिक र धार्मिक रूपले पनि महत्त्वपूर्ण छ। परापूर्वकालमा यस ठाउँमा हरेक वर्ष चैत्र पूर्णिमामा ठुलो मेला लाग्ने गर्थ्यो। मेलामा लमजुङ, तनहुँ, गोर्खा लगायतका ठाउँबाट ठुलो सङ्ख्यामा भक्तजन आउँथे। रातभर जाग्राम बस्थे, मौलिक ठाडो भाका गाउँथे, नाचगान गरी रमाइलो गर्दथे। तर अहिले यो परम्परा हराउँदै आएको छ। राँगो, बोका अनि कुखुरा परिवार ल्याएर पूजा काटेर गर्न आउँथ्यो कि। जोर्ने बजारबाट गाडीमा आधा घण्टा र पैदल हिँडेर 1 घण्टामा इलम पोखरी पुग्न सकिन्छ। धार्मिक एवं ऐतिहासिक महत्त्वको इलम पोखरीको थप संरक्षण, सम्वर्धन, प्रवर्धन गर्नुका साथै यसको प्रचार प्रसार गर्न सकेमा यो क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गरी पर्यटकको आवागमन बढाउन सकिने प्रचुर सम्भावना रहेको छ। न्युज 24 टेलिभिजनका लागि लमजुङबाट टिभी जर्नलिस्ट श्याम शीतल परियारको रिपोर्ट। दक्षिण एसियाकै अग्लो झरनाको रूपमा परिचित ह्यात्रुङ झरनाको संरक्षण र सम्वर्धन हुन नसक्दा ओझेलमा पर्न थालेको छ। पर्यटकीय क्षेत्रको प्रचुर सम्भावना बोकेको यो झरनाको प्रवर्धनका निम्ति सम्बन्धित निकायले पनि चासो दिन छोडेको छ। सबैतिरबाट बेवास्ता हुँदै गएपछि अहिले ह्यात्रुङ झरना पूर्वी नेपालको पर्यटकीय केन्द्र बन्ने सम्भावना हुँदाहुँदै पनि गुमनाम हुने स्थितिमा पुगेको छ। एक रिपोर्ट। पर्यटकीय हिसाबले सुन्दर भए पनि स्थानीय सरकारले पर्याप्त चासो नदिँदा ह्यात्रुङ झरना ओझेलमा परेको हो। वर्षायाममा झरनामा पानी भए पनि त्यहाँ पुग्ने बाटो राम्रो नहुँदा बाहिरबाट पर्यटकलाई झरनासम्म पुग्न समस्या छ। झरनालाई पर्यटकीय केन्द्रको रूपमा व्यवस्थित गर्न सके स्थानीयको आम्दानीको गतिलो स्रोत बन्न सक्ने स्थानीय बताउँछन्। तर झरनाको प्रवर्धनका लागि अहिलेसम्म विनियोजित बजेट अनुसार पारदर्शी रूपमा काम गर्न नसक्दा झरना ओझेलमा पर्दै गएको स्थानीयको गुनासो छ। फेदाप 4 सम्दु र फेदाप 5 इसिबुको यो सङ्गम स्थल सिमानामा पर्छ ह्यात्रुङ झरना। नेपालको पहिलो भनेर परिचित छ, तर यहाँ चाहिँ बर्सातको समयमा पानी बढी हुन्छ, तर बाटोघाटोको कारणले गर्दाखेरि, समस्याले गर्दाखेरि चाहिँ यहाँ आउनको लागि एकदमै असहज छ। अलिक टाढाबाट आउनु पर्यो भने हिँडेर आउनुपर्ने हुन्छ। फेदाप गाउँपालिका साबिकको गाविस सम्दु र इसिबुको सिमानामा रहेको यो झरनाको प्रचार प्रसारका लागि स्थानीय सरकारले प्रत्येक वर्ष रकम विनियोजन गर्ने गरे पनि त्यो प्रभावकारी हुन सकेको छैन। स्थानीय स्तरमा विनियोजित थोरै रकमले झरनासम्म जाने बाटो र यहाँ आउने पर्यटकहरूका लागि पार्टी पौवा र धारा निर्माण गरिएको भए पनि प्रभावकारी नभएको स्थानीयको गुनासो छ। यद्यपि निकट भविष्यमा यो झरनालाई देशकै प्रमुख पर्यटकीय स्थलको रूपमा स्थापित गराउन लागि परेको गाउँपालिकाका प्रतिनिधि बताउँछन्। निकट भविष्यमै यसलाई चाहिँ हामीले एउटा चाहिँ जसरी हुन्छ एउटा राज्यको चाहिँ प्रमुख चाहिँ एउटा भनौँ न एउटा सम्पत्तिको रूपमा चाहिँ यसलाई अगाडि बढाउनेको लागि हामीले यहाँ स्थानीय स्तरमा हामीले छलफल गरिरहेका छौँ। ह्यात्रुङ झरना मध्य पहाडी लोकमार्गको सम्दु सडक खण्डबाट 45 मिनटदेखि 1 घण्टाको पैदल दूरीमा पुग्न सकिन्छ। 365 मिटर अग्लो ह्यात्रुङ झरनामा प्रत्येक दिन जसो देखिने सप्तरङ्गी इन्द्रेणीको दृश्यले पर्यटकको मन लोभ्याउने गर्दछ। झरना भएको स्थानमा पुग्दा छुट्टै आनन्द आउने स्थानीय पर्यटक बताउँछन्। यहाँ पुग्ने बाह्य पर्यटकको सङ्ख्या उल्लेख्य नभए पनि स्थानीय पर्यटक भने विभिन्न अवसरमा पुग्ने गरेका छन्। त्यस्तै चाडपर्वमा यहाँका स्थानीयवासी र विद्यालयका विद्यार्थीहरू समेत यो झरनामा घुमेर मनोरञ्जन लिने गरेका छन्। न्युज 24 टेलिभिजनका लागि तेह्रथुमबाट टिभी जर्नलिस्ट भगिश्वर लिम्बुको रिपोर्ट। हामी निरन्तर न्युजमा छौँ। मदरसालाई इस्लाम धर्म सम्बन्धी अध्ययन अध्यापन गराउने एक धार्मिक विद्यालयको रूपमा लिइन्छ। राज्यले यस्ता धार्मिक विद्यालयहरूलाई पनि मूलधारलाई व्यवस्थित गर्दै उर्दू, अरबी भाषा र धार्मिक ज्ञानसँगै मानिसको जीवनमा आवश्यक अन्य शिक्षा, अङ्ग्रेजी, विज्ञान, गणित, सामाजिक र नेपाली जस्ता विषयहरू पाठ्यक्रममा थप गरेको छ। धार्मिक र व्यवहारिक शिक्षालाई सँगसँगै लैजाने उद्देश्यले राज्यले नेपालका मदरसाहरूलाई पनि क्रमशः कक्षागत अनुमति दिँदै अध्यापनको गराउँदै आएको छ। नेपालमै पहिलो पटक विद्यार्थीलाई एसईमा सहभागी गराएको नवलपरासीमा रहेको एक मदरसाले कक्षा 11 र 12 को पनि अध्ययन गराउने भएको छ।
एक रिपोर्ट। विगतमा मद्रासामा अध्ययनरत विद्यार्थीहरूले कक्षा 5 र 6 पछिको उच्च शिक्षा हासिल गर्न भारत जानुपर्ने बाध्यता थियो। तर यसपटक नवलपरासीमा रहेको मदिनतुल ओलुमल विद्यालय अर्थात् मद्रसाबाट नेपालमै पहिलो पटक मुस्लिम विद्यार्थीहरूलाई एससी दिने व्यवस्था मिलाएसँगै मद्रसा अध्ययनरत नेपाली मुस्लिम विद्यार्थीले भारत जानुपर्ने बाध्यता हटेको छ। धेरै दुःख लाग्थ्यो, आमा बुवाले यताउति भेट्दैन, त्यो मद्रसा हामी ठाउँको हो, त्यसैले हामीहरू त्यसमा पढ्न धेरै राम्रो लाग्छ र नजिकको छ र सबै सुविधा पनि मिलिरहेछ। किन अर्को गाउँमा गएर पढ्नु? गत वर्ष कक्षा 10 का अनुमति प्राप्त गरी एससीमा सहभागी हुने यो मद्रसा नेपालकै पहिलो मद्रसा रहेकाले यस जिल्लाका मुस्लिम समुदायहरू निकै उत्साहित भएका छन्। 220 जना छात्र छात्रा रहेको यस मद्रसाबाट यसपटक 10 जना छात्राले एससी पास गरेका थिए। खुसी लागिरहेछ, म के भनौँ, आफ्नो खुसी नै जाहेर गर्न सक्दिनँ। मलाई धेरै भन्दा धेरै खुसी लागेछ। म यहाँ एसएससीको परीक्षा नि पास गरेछु। मद्रसाबाट कक्षा 8 पछिको उच्च शिक्षा हासिल गर्न बाध्य भएर भारत जाने बाध्यात्मक अवस्थाको अन्त्य भएको र अब यसै मद्रसाबाट पनि उर्दू अरबी भाषा सहित उच्च शिक्षा प्रदान गर्न सक्ने सहज अवस्था पाएकोमा आफूहरू निकै खुसी भएको मद्रसाका प्रधानाध्यापक आमिर आजम अन्सारी बताउँछन्। यो नेपालको पहिलो मद्रसा हो। यो 2077 सालको एससी बेचमा चाहिँ 11 जना छात्राहरू नै सहभागी भए र आउने सत्रमा चाहिँ कक्षा 11 सञ्चालन गर्ने हो र यो नेपालको पहिलो भएको नाताले चाहिँ यो बच्चीहरू चाहिँ पढ्न पाछन्। मुस्लिमका बच्चीहरू यहाँ भएको भए कतिपय बच्चीहरू 5 सम्म 8 सम्म पढेर मात्रै छोडिदिन्थे। तर सबभन्दा यो खुसीको कुरा हो, नेपाल सरकारले चाहिँ लागू गरेछ गुरुकुल गुम्बा मद्रसा 3वटै चाहिँ एक धारमा ल्याएर मूलधारमा आएर चाहिँ हामी गरिराखेछौँ। मद्रसाले लामो प्रयासपछि मुस्लिम छात्र छात्राहरूलाई कक्षा 10 सम्मको अध्यापन सञ्चालन गर्ने अवसर पाएको छ भने यसै वर्षदेखि 11 र 12 सम्मको समेत अध्यापन गर्ने अनुमति प्राप्त गरी मुस्लिम विद्यार्थीहरूलाई आफ्नो धार्मिक आस्थासँग अध्ययनको अवसरलाई सदुपयोग गर्दै मुस्लिम विद्यार्थीहरूको सपना साकार बनाउने दिशामा अघि बढ्ने अवसर यस मद्रसाले पाएको छ। न्युज 24 टेलिभिजनका लागि नवलपरासीबाट टिभी जर्नलिस्ट नारायण सुवेदीको रिपोर्ट। अब बिजनेस न्यूज। सरकारले विदेशी पर्यटकलाई अनअराइभल भिसा दिने निर्णय गरेपछि पर्यटन क्षेत्रमा सकारात्मक प्रभाव परेको छ। कोरोनाबाट पर्यटन क्षेत्र सबैभन्दा बढी प्रभावित भएको हो। कोरोना महामारी र लकडाउनको कारण प्रभावित भएको पर्यटन क्षेत्रमा विदेशी पर्यटकलाई अनअराइभल भिसा दिँदा पर्यटन उद्योगमा सकारात्मक प्रभाव पर्ने व्यवसायीहरू बताउँछन्। सरकारले खोपको मात्रा पूरा गरेका विदेशी पर्यटकले 72 घण्टाभित्रको पीसीआर रिपोर्ट भएको अवस्थामा अनअराइभल भिसा प्रदान गर्न सक्ने निर्णय गरेको हो। यसबाट नेपाल आउन चाहेर पनि क्वारेन्टिनको झन्झटको कारण आउन नसकेका पर्यटकलाई सहज हुनेछ। अनअराइभल भिसा सेवा खुल्ला गरेपछि विदेशी पर्यटकलाई नेपाल आउन सहज हुँदा पर्यटकको संख्या बढ्ने नेपाल पर्यटन बोर्डले जनाएको छ। कोरोनाबाट प्रभावित भएको नेपालको पर्यटन उद्योग तथा गन्तव्य स्थलहरू कोभिडबाट सुरक्षित रहेको सन्देश सरकारले प्रवाह गर्न नसक्दा विदेशी पर्यटकहरू भने नेपालको अवस्थाप्रति अन्यलमा छन्। अनअराइभल भिसा खुल्ला भएसँगै ट्राभल, ट्रेकिङ र पर्वतारोहण क्षेत्रसँग सम्बन्धित गतिविधिलाई सहज रूपमा अघि बढाउन भने सरकारले समन्वय गर्न नसकेको गुनासो व्यवसायीहरूको छ। अनअराइभल भिसा खुल्ला हुँदा र अनिवार्य क्वारेन्टिन हट्ने प्रावधानबाट कम्तीमा पर्यटक आवागमनमा सुधार हुने व्यवसायीको अपेक्षा छ। पर्यटन व्यवसायीले लामो समयदेखि अनअराइभल भिसा खुला गर्न माग गरिरहेका थिए। पर्यटन क्षेत्रसँग सम्बन्धित व्यवसायीको छाता संगठनले पटक पटक सरकारको ध्यान आकर्षण गराएपछि सरकारले कोभिड विरुद्धको मापदण्ड पूरा गरेका व्यवसायीलाई अनअराइभल भिसा दिने निर्णय गरेको छ। चालू आर्थिक वर्ष 2077 र 78 को 2 महिनामा 3 खर्ब 14 अर्ब रुपियाँको सामान आयात भएको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार साउन भदौमा उक्त मूल्यको वस्तु आयात भएको हो। यो वर्षको 2 महिनामा गत आर्थिक वर्षको सोही अवधिको भन्दा 75% बढेको देखिएको छ। गत आर्थिक वर्षको 2 महिनामा नेपालले विदेशबाट 1 खर्ब 78 अर्ब रुपियाँको वस्तु आयात गरेको थियो। त्यस्तै गरी यो अवधिमा नेपालको निर्यात 115%ले सुधारिएको छ। 2 महिनाको अवधिमा नेपालले 44 अर्ब रुपियाँको वस्तु निकासी गरेको विभागले जानकारी दिएको छ। गत वर्षको सोही अवधिमा नेपालले 20 अर्बको वस्तु निकासी गरेको थियो। यस अवधिमा नेपाललाई वैदेशिक व्यापारमा
2 खर्ब 70 अर्ब रुपियाँ व्यापार घाटा भएको छ। यो गत वर्षको भन्दा 70% बढी हो। यस साता गत साता भन्दा कुल बजार पुँजीकरण 11 अर्ब 40 करोड 80 लाख 90 हजारले बढेको छ। गत साता 39 खर्ब 35 अर्ब 74 करोड 10 लाख 89 हजार रहेको कुल बजार पुँजीकरण यो साता 39 खर्ब 47 अर्ब 15 करोड 79 हजार कायम भएको हो। गत साता भन्दा यो साता नेप्से परिसूचक 7.28 अङ्कले माथि उक्लिएको छ। यस साता 4 कारोबारका दिनमा 29 अर्ब 76 करोड 38 लाख 70 हजार बराबरको 6 करोड 4 लाख 73 हजार 163 किता सेयर कारोबार भएका छन्। गत साता 5 कारोबारका दिनमा 38 अर्ब 31 करोड 78 लाख 82 हजार बराबरको 7 करोड 4 लाख 47 हजार 717 किता सेयर कारोबार भएका थिए। यस साता गत साता भन्दा 8 अर्ब 55 करोड 40 लाख 11 हजार बराबरका 79 लाख 74 हजार 554 किता सेयर कारोबार भएका छन्। वाणिज्य बैंकहरूले लाभांश घोषणा गर्न थालेसँगै यो साता बैंकिङ समूहको परिसूचक सर्वाधिक 3.18% ले बढेको छ। यो साता व्यापारिक समूहको सर्वाधिक 3.77% परिसूचक घटेको छ भने जलविद्युतको दोस्रोमा 3.10% ले घटेको छ। काठमाडौँ उपत्यकामा विकास निर्माणको काम गर्ने सरकारी निकायको लापरवाहीले सर्वसाधारणले अनाहकमा ज्यान गुमाइरहेका छन्। सडक, खानेपानी, ढल तथा त्यससँग सम्बन्ध निकायका काम गर्दा ठाउँ ठाउँमा ज्यानमारा धराव खाल्टाहरू पार्दा त्यसैमा खसेर धेरैले ज्यान गुमाएका छन्। विकास निर्माणको काममा सरकारी निकायले सुरक्षा सावधानी नअपनाउँदा यस्ता दुर्घटना बढेका हुन्। एक रिपोर्ट। उनी धनमाया विश्वकर्मा काठमाडौँ कपन स्थित 7 तले पाथिभरा टोलमा बस्ने 60 वर्षीय यी धनमाया रुँदै भन्दैछिन्, मेरो नातिलाई खोजेर ल्याइदिनुहोस्। न्युज 24 को टिम उनको घरमा पुग्दा उनी भन्दै थिइन्, मेरो नातिको सास बाँकी छैन भने लास भए पनि लिएर आउनुहोस्। नाति छोराको छोरा अनि बाबुनीलाई पर्दा आमाले पहिला आएको राधा मैले 11 महिनाबाट हेर्नुहोस् मेरो जस्तो बच्चा तपाईँको नहोस्। फलुन फुलुन ठाउँ तर एउटा गरिदिनु बच्चा नातिलाई न बाउको साथ पायो न आमाको साथ पायो। एउटा बुढी आमा यही मैले न समाउनेको न टेक्नेबाट पाएँ मेरो बालाको बच्चा बाबु। घटना मंगलबार राति करिब 8 बजेको हो। कपन क्षेत्रमा मुसलधारे वर्षा भएका बेला धनमायाका 10 वर्षीय नाति उज्जवल विश्वकर्मा हिउँ पाइप अर्थात् ढलमा खसेर बेपत्ता भए। काठमाडौँ महानगरपालिका 6 र बुढा नीलकण्ठ 12 कपनको सिमानामा पर्ने ग्राभेल बाटोमरीको खहरे खोलामा हिउँ पाइपमा खसेर बेपत्ता भएका उज्जवल 5 दिनसम्म फेला परेका छैनन्। उज्जवल ढलमा खसेर बेपत्ता भएपछि उनका हजुरबुवा मङ्गले, हजुरआमा धनमाया र 2 फुपू अनिता र सुनिताको आँसु रोकिन सकेको छैन। त्यत्रो कता कताको पुलिस आएर खोजी गर्नु भएको रहेछ, हेर्नु भएको रहेछ होइन। अब हामीहरूलाई त मलाई त केही थाहा भएन। म त अब बुवासँग यहाँ घरमा आएको छ, आमासँग बाउआमासँगै छ भनेर अहिले पनि म ढुक्क भएको थिएँ। त्यस दिन उज्जवल आफ्नो फुपूको घरबाट हजुरबुवा मङ्गलेसँगै फर्किँदै थिए, तर एकाएक वर्षा भएपछि उज्जवलले आफ्नो हजुरबुवालाई छोडेर दौडदै रमाउँदै आइरहेका थिए। त्यही क्रममा उनी ढलबाट खसेर बेपत्ता भएको प्रत्यक्षदर्शी बताउँछन्। म चाहिँ त्यहाँ गाडा बाँधेर अब के बसिरहने यस्तो पानीमा भनेर अब त के अरे गाडा बाँध्दाखेरि हाम्रो कोठामा जानु पऱ्यो भनेर जुरुक्क उठ्दाखेरि मभन्दा अगाडि आइपुगेछ क्या। यहाँनिर आइपुगेको थियो त्यो फुच्चे, यहाँनिर आइपुग्यो। मोटरसाइकल यहीँनिर थियो, मोटरसाइकल यहीँनिर थियो बसिरहेको। अन्त त्यो मोटरसाइकलबाट सेपेरै खयक्क घुमेर हाम फालेर गएको कि वा खोइ नै। उज्जवल ढलमा खसे लगत्तै वरपरका मानिस उद्धारमा लागे पनि फेला पार्न भने सकेनन्। प्रहरीका अनुसार छिर्न मिल्ने ढलदेखि धोबी खोलासम्म पुगेर हेर्दासम्म उनी फेला परेका छैनन्। यो क्षेत्रमा बाटो बिग्रिएको 4 वर्ष भइसकेको छ। केही महिना अघि ढल राखेको क्षेत्रमा ढलान गर्ने काम भइरहेको थियो। वर्षायाममा काम हुन नसकेपछि त्यो ढल नछोपी धरा पारेर छोडियो।
तर सरकारवालालाई यसबारे जानकारी गराउँदा समेत बेवास्ता गरेको स्थानीयको गुनासो छ। यो बाटोको समितिलाई हामीले पहल गरायो, तर पनि उहाँहरूले यो बाटोको लागि यो बच्चाहरू पर्छ, दुनियाँ यहाँ बाढी आइरहेको छ, बनाइदिनु, यो हामीलाई धेरै नै गाह्रो हुन्छ, पछि तपाईँहरूलाई नि समस्या हो भन्दाखेरि उहाँहरू टेर्नु भएको थिएन। अनि अहिले पछि चाहिँ यो बाढी आयो, अनि त्यस पछाडि त बच्चा गए पछाडि यो पछि बारे हो। पहिला चाहिँ यति बारेको भएदेखि यस्तो अवस्था हुने थिएन। अहिले पनि वर्षायाममा ढलको पानी स्थानीयको घरभित्र पस्ने गरेको छ। यो सडक खण्डमा ढलानको काम सिँचाइ विभागले गर्दै आएको थियो, तर गत वर्ष बजेट परे पनि सिँचाइ विभागले काम सम्पन्न गरेको छैन। प्रहरीको तथ्याङ्क अनुसार पछिल्लो 5 वर्षमा काठमाडौँ उपत्यकामा 48 जना बाटोमा धरा पारेर छाडिएको खाल्डो र ढलमा परिसकेका छन्। तीमध्ये 14 जनाको मृत्यु भइसकेको छ। सडक विकास निर्माणको काम गर्दा सावधानी नअपनाउँदा र सरकारवालाले बेवास्ता गर्दा सर्वसाधारण नागरिक खाल्डोमा खस्ने गरेका छन्। हामीसँग न्युजहरू अझै बाँकी छन्। यो समय हो लाइफोइ हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। आजबाट सुरु भएको एभरेस्ट प्रिमियर लिग इपिएलमा काठमाडौँ किङ्स 11ले विजयी सुरुवात गरेको छ। काठमाडौँले ललितपुरलाई 7 विकेटले पराजित गर्दै विजयी सुरुवात गरेको हो। ललितपुर प्याट्रियट्सले दिएको 158 रनको लक्ष्य काठमाडौँले 14.2 बलमा 3 विकेटको क्षतिमा भेटायो। तेस्रो विकेटका लागि ओपनर रहमुल्लाह गुरवाज र ब्रायन बर्डले 76 रनको साझेदारी गरेपछि काठमाडौँले जित हात पार्न सफल भएको छ। ओपनर रहमुल्लाह 59 रनमा पेभेलियन फर्किए। 36 बलको सामना गरेका उनले 4 चौका र 4 छक्का प्रहार गरेका थिए। यस्तै उसका सुभाष खकुरेल 0 र अमित श्रेष्ठ 4 रनमा आउट भए। ब्रायन बल 73 र राजु रिजाल 19 रनमा नट आउट रहे। आक्रामक ब्याटिङ गरेका रयानले 34 बलमा 7 छक्का र 3 चौका प्रहार गरे। राजुले 2 छक्का प्रहार गरे। त्यसैगरी कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा काठमाडौँले टस हारेर ब्याटिङको निम्तो भएको ललितपुरले निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा 157 रन बनाएको छ। चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग इपिएल शनिबारबाट सुरु भयो। इपिएल खेल्न विश्वका विभिन्न देशका चर्चित क्रिकेटर काठमाडौँ आएका छन्। तर इपिएलमा विदेशी खेलाडीहरूको आकर्षण बढ्दै गर्दा नेपाली क्रिकेटका स्टार खेलाडीहरूले भने लिग नै नखेल्ने भन्दै नाम फिर्ता लिए। नेपाली क्रिकेटका 2 ठूला नामहरू पारस खड्का र राष्ट्रिय टिमका कप्तान ज्ञानेन्द्र मल्लले यही संस्करणमा नाम फिर्ता लिनुमा केवल संयोग मात्रै हुन सक्दैन, बरु भित्रभित्रै भोसको आगो सरी सल्किरहेको क्रिकेटभित्रको शीतयुद्ध अहिले बाहिर छताछुल्ल पोखिएको नेपाली क्रिकेट क्षेत्रलाई नजिकबाट नियालिरहेका जानकारहरू बताउँछन्। एक रिपोर्ट। नेपालमा फ्रेन्चाइज क्रिकेट लिग इपिएल शनिबारबाट कीर्तिपुर स्थित क्यू क्रिकेट मैदानमा सुरु भयो। तर यसपटक इपिएलमा विश्वका चर्चित खेलाडीको सहभागिता बढ्दै गर्दा नेपाली स्टार खेलाडीहरूले भने इपिएल खेल्न चाहेनन्। इपिएलको जारी संस्करणमा शाहिद अफ्रिदी जस्ता क्रिकेटका ग्लोबल स्टारको सहभागिता पनि छ। तर राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्का यसपटक इपिएलमा सहभागी भएका छैनन्। हुन त उनले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएको खत नै घरेलु क्रिकेट खेल्ने वा नखेल्ने अन्यलमै रहेको बताएका थिए। तर इपिएलमा पारसको सहभागिता नहुनुलाई बेग्लै कोणबाट हेरिएको छ। त्यस्तै राष्ट्रिय क्रिकेट टोलीका कप्तान ज्ञानेन्द्र मल्लले पनि लिगको पूर्व सन्ध्यामा नाम नै फिर्ता लिए। तर यसरी उनले समेत नाम फिर्ता लिनुलाई घरेलु क्रिकेटका 3 चर्चित लिगहरू बीचको शीतयुद्ध छताछुल्ल भएको क्रिकेट विश्लेषकहरू बताउँछन्। खासमा इपिएल, पोखरा प्रिमियर लिग पिपिएल र धनगढी प्रिमियर लिग डिपिएल बीच उत्कृष्ट को बन्ने भन्ने होडबाजीकै कारण स्टार खेलाडीको सहभागिता नभएको उनीहरू बताउँछन्। के हो त घरेलु क्रिकेटका 3 चर्चित लिग बीचको विवाद? खासमा पहिलो संस्करणको इपिएलको तयारीको चरणमा पारस र इपिएलका सिइओ आमिर अख्तर बीच बलियो सहकार्य बनेको थियो। तर जब इपिएल सुरु भयो हो त्यही बेला इपिएल व्यवस्थापन र पारस लगायतका खेलाडी बीच द्वन्द्व सुरु भयो। प्रतियोगिताको नाम र कर्पोरेट लगानी अनुसार खेलाडीले सन्तोषजनक सेवा सुविधा नपाएको विषयमा पारसको ठूलो गुनासो रह्यो। तर आमिर अख्तरले खेलाडीको गुनासो सम्बोधन गर्नतर्फ कुनै वास्ता गरेनन्। यही विवादका कारण अर्को फ्रेन्चाइज क्रिकेट लिगको रूपमा पोखरा प्रिमियर लिग पिपिएल जन्मिएको बताइन्छ। पारस ज्ञानेन्द्रको पहलमा इपिएललाई टक्कर दिने उद्देश्य अनुरूप क्यानका पूर्व कर्मचारी छुम्बी लामाको नेतृत्वमा पोखरा प्रिमियर लिग सुरु भयो।
सन् 2017मा सुरु भएको इपिएलले 21 लाख पुरस्कार राशि तोकेको थियो। 2018मा सुरु भएको पिपिएलले 27 लाख पुरस्कार राशि घोषणा गर्यो। चौथो संस्करणमा आइपुग्दा इपिएलले 50 लाख रुपैयाँ पुरस्कार राशि तोकेको छ। यसरी पारस आमिरको विवाद इपिएल विरुद्ध पिपिएलको लडाईँमा रूपान्तरण भयो। यतिसम्म कि आमिरले पिपिएलमा सहभागी विदेशी खेलाडीलाई इपिएलमा सहभागी नगराउने घोषणा नै गरे। इपिएल मार्फत ठूला कर्पोरेट हाउससँग उठबस बढाएका आमिरको क्यान पदाधिकारी माझ पनि ठूलै प्रभाव रहेको बताइन्छ। आमिरकै पहलमा क्यानले गत वैशाखमा नेपाल, नेदरल्यान्ड र मलेसिया सम्मिलित त्रिकोणात्मक श्रृङ्खलाको आयोजना गर्यो। तर श्रृङ्खला सुरु हुनु अघिल्लो दिन पारसले चोटको कारण देखाउँदै श्रृङ्खला खेल्न नसक्ने बताए र त्यसको केही महिनापछि उनले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास नै लिए। पारसले क्रिकेट व्यवस्थापनमा अघि बढ्ने बताइसकेका छन्। यसबाट उनी क्रिकेट राजनीतिमा होमिने तयारी गरिरहेको बुझ्न सकिन्छ। इपिएल खेल्ने वा नखेल्ने निर्णय लिन पारस र ज्ञानेन्द्र स्वतन्त्र छन्। तर देश नै क्रिकेटमय बनिरहेको समयमा नेपाली क्रिकेटको हरेक आरोह र अवरोहको साक्षी बनेका यी दुई स्टारहरू मैदानभित्र र बाहिर कतै नदेखिँदा आम क्रिकेट प्रेमी आश्चर्यमा परेका छन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट पिम गुरुङको रिपोर्ट। अब वेदर अपडेट। प्राइम टाइम न्यूज सक्नु अघिल्लोसम्मका हेडलाइन्स पुनः एकपटक। एमालेको केन्द्रीय कमिटी बैठकमा राजनीतिक, सांगठनिक तथा विधान संशोधन प्रस्ताव प्रतिवेदनमा समूहगत छलफल सकियो। माधव नेपाल समूह छाडेका नेताहरूले पाएनन् भूमिका। बैठकमा प्रस्तुत गर्नुभयो। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत वडा अधिवेशन सम्पन्न भएका 54 जिल्लामा मात्र पालिका अधिवेशन सुरु। अन्य जिल्लामा अन्यल कायमै। बाट लडेर सारा गरेर महिनौं दिनदेखि त्याग तपस्या गरेर त्यो लेभलमा आउनुभएको मान्छेलाई नेपालमा थप 953 जनामा कोरोना संक्रमण पुष्टि, 6 जनाको मृत्यु, 1321 संक्रमण मुक्त। आजदेखि लागू हुने गरी सार्वजनिक सवारी साधनको नयाँ भाडा दर कायम। यात्रुवाहक सवारीमा 28 र मालवाहक सवारीमा 26% भाडा वृद्धि। र एभरेस्ट प्रिमियर लिगको पहिलो खेलमा काठमाडौँ किङ्स 11 को शानदार जित। ललितपुर प्याट्रियट्स 7 विकेटले पराजित। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, कम्युनिस्ट नेताहरू हिजो आज सार्वजनिक गाली बेइज्जतीमा उत्रिएका छन्। प्रधानमन्त्री समेत भइसकेका नेताहरूले एक अर्कालाई गाली गर्नुलाई के भन्नुहुन्छ? ठिकै हो, नेताहरूको बानी नै यस्तै हो भनेर तालीमा र गलत हो, संस्कार बिगारे भनेर गालीमा भोट गर्न सक्नुहुनेछ हाम्रो पात्रोको एप्लिकेसन मार्फत। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।